नमस्कार, द भ्यू विचार मन्थनको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी नेपालको हवाई क्षेत्रका बारेमा कुराकानी गर्नेछौँ। विशेष गरी नेपाल वायु सेवा निगमसँग गाँसिएर भर्खरै नेपाल वायु सेवा निगमका प्रवक्ताबाट निलम्बित हुनुभएका, त्यसबाट निष्कासित हुनुभएका क्याप्टेन विजय लामा आज हामीसँग हुनुहुन्छ। नेपालको हवाई सुरक्षा, वायु सेवा निगमभित्रको राजनीति, नेपालको 2020 भनिएको पर्यटन वर्ष, यिनै विषयमा केन्द्रित भएर हामी आज कुराकानी गर्नेछौँ। वेलकम टु यु। थ्याङ्क यू। हामीसँग एउटा सानो भिडियो छ, त्यहाँबाट कुराकानी सुरु गर्छ। विजय लामा नेपाली चलचित्र क्षेत्रका स्थापित र लोकप्रिय अभिनेता हुन्। 40 दशकको सुरुवातमा आफ्नै बाबु हेम लामा निर्देशित चलचित्र आदर्श नारीबाट चलचित्र क्षेत्रमा डेब्यू गरेका विजयले पहिलो चलचित्रबाटै अभिनेताका रूपमा आफ्नो छुट्टै पहिचान बनाए। आदर्श नारीपछि कोसेली, राको, चोखोमाया, ट्रक ड्राइभर, मुना मदन हुँदै निर्माणाधीन चलचित्र सरौतोसम्म आइपुग्दा उनले अभिनय गरेको चलचित्रको संख्या 100 हाराहारीमै पुग्छ। उनले केही हलिउड चलचित्रमा समेत अभिनय गरेर वाह वाही पाइसकेका छन्। लामो समयदेखि टेलिभिजन टक सो ब्ल्याक एन्ड व्हाइटका प्रस्तोता रहँदै आएका विजय लामा टेलिभिजन दुनियाँमा समेत स्थापित र लोकप्रिय छन्। उनको कार्यक्रम सञ्चालन शैलीबाट प्रभावित हुने धेरै छन्। आकर्षक र शालीन व्यक्तित्व अनि नम्र बोली विजय लामाका विशेषता हुन्। त्यसै गरी व्यस्त समय तालिकालाई व्यवस्थापन गर्न सक्ने उनको क्षमता कतिका लागि असामान्य र अद्भुत लाग्छ। उनको यही क्षमताका कारण धेरै क्षेत्रमा उनको संलग्नता लोभलाग्दो छ। विजय लामा गायक र म्युजिक कम्पोजर समेत हुन्। उनले आफ्नै कम्पोजिसन र स्वरमा अतीत लगायतका केही गीती एल्बमहरू नै प्रकाशित गरिसकेका छन्। उनी थुप्रै स्थापित ब्रान्ड र प्रोडक्टहरूका सद्भावना दूत समेत रहिसकेका छन्। खेलकुदमा पनि विशेष रुचि भएका विजय कुनै समय लङ टेनिसका राष्ट्रिय खेलाडी थिए। विजय लामा पेसाले नेपालका सिनियर पाइलट हुन्। नेपाल वायु सेवा निगमका सिनियर क्याप्टेन विजयको हवाई उडान क्षेत्रमा 3 दशक लामो अनुभव छ। उनको त्यही अनुभवको कदर स्वरूप केही समय निगमको प्रवक्ताको जिम्मेवारी समेत पाएका विजय भर्खरै मात्र पदमुक्त भएका छन्। हवाई उडानको क्षेत्रमा उनको विज्ञता, अनुभव र क्रियाशीलताबाट प्रभावित हुनेहरूले स्वतस्फूर्त रूपमा उनलाई आकाशका नायक उपमा समेत दिने गरेका छन्। आकर्षक व्यक्तित्व, प्रष्ट विचार, हक्की स्वभाव र नम्र बोलीका कारण धेरै प्रशंसकहरूका उनी आदर्श व्यक्तित्वका रूपमा रहेका छन्। राष्ट्र र राष्ट्रियताको प्रतीक, राष्ट्रिय झण्डा संरक्षणका अभियन्ता समेत रहेका विजयले चलाएको जय चन्द्र सूर्य अभियान सामाजिक सञ्जालमा उनका प्रशंसकहरूबीच लोकप्रिय छ। सामाजिक अभियन्ता र उत्प्रेरणा वाचकका रूपमा समेत विजय लामाको विशिष्ट स्थान रहेको छ। चलचित्रको नायक लामो समय, करिब 32 अब त 33 वर्षै पुग्न आँटिसक्यो। नेपालको हवाई उडानमा एउटा निकै प्रख्यात नाम, नेपाल वायु सेवा निगमको प्रवक्ताको जिम्मेवारी, अनि एकाएक पत्र थमाउती तपाईँ बिदा हुनुभयो। तपाईँले आफ्नो जिम्मेवारी वहन गर्न सक्नु भएन। तपाईँले सिभिल एभिएसनको रुल, ल, रेगुलेसन ब्रेक गर्नुभयो भन्ने आशयको पत्र थमाउती सुन्दै अचम्म लाग्ने, के भएको? यो प्रश्न तपाईँले मलाई राख्नुभएको हो कि आम नेपाली जनतालाई राख्नुभएको? यो अहिले तपाईँसँगै राखेको कि तपाईँलाई किन के यस्तो आइलाग्यो कि तपाईँलाई काम गर्न योग्य देखिएन? तपाईँलाई सबैभन्दा पहिला सुरु म के भन्न चाहन्छु भनेलाई, 4-5 महिना अगाडि मात्रै औपचारिक रूपमा मैले पत्र पाएर प्रवक्ताको पद पाएको हुँ। तर अनौपचारिक रूपमा हेर्ने हो भनेदेखिलाई विजय लामा सधैँ नै एउटा प्रवक्ता हो नेपाल एयरलाइन्सको। गुडविल जहाँ जे भए पनि बोल्ने, स्पष्ट रूपमा राख्ने व्यक्तिको रूपमा सबैले मलाई चिन्नुहुन्छ। म आज पनि गर्छु, तर आज तपाईँले यहाँ मलाई एउटा प्रवक्ता होइन, तपाईँले अघि भन्नु भने निलम्बित, म निलम्बनमा परेको होइन। मलाई निकालिएको, कसरी निकालिएको भन्दाखेरि समय नदिकन, हरेक कुराको पनि एउटा नियम हुन्छ, नियम पालन हुन्छ। कसैको कुरा हेरेर, सुनेर,
टेलिभिजनमा भएका कुराहरू सुनेर युट्युबमा भएका अन्तर्वार्ताहरू सुनेर मलाई टेन्सनमा छ यो छ ऊ छ भनेर आरोप लगाउने मान्छेहरूले मानहानि गरेको होइन, मेरो अधिकार छैन, एउटा नागरिकको हैसियतले त्यो दिन म एउटा प्रवक्ता थिएँ, प्रवक्ताले त्यहाँ गएर हाँसी हाँसी बोल्ने आफ्नो एयरलाइनको त्यत्रो दुःखद घडीमा खुसी भएर बोल्ने, हाम्रा जनतालाई पनि जो दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई पनि सजिलो हुने गरी केही घटना पनि क्रमै घटना म सधैँ मैले अस्ति पनि बताइसकेँ, धेरै हाम्रो जनताहरूलाई थाहा छ सबलाई, आज सम्पूर्ण वाइट बडी यहाँले चलाउन खोज्नु भएको थियो, मैले चलाउनु होइन, हाम्रो एउटा क्याप्टनले चलाउनु खोजेको, क्याप्टन श्रवण रिजालले, म त प्रवक्ता हुँ, मैले पाएको रिपोर्ट जस्ताको तस्तै प्रस्तुत गरेको मात्र हुँ, त्यसमा किन उडाउन दिएन त, नेपाल वायु सेवा निगमको उडाउन नदिनुको पछाडि कुनै एउटा नोट्याम्पलाई इस्यु बनाएको छ, नोट्याम्प भनेको नोटिस टु एयरम्यान, नोटिस टु एयरम्यान भनेपछि यति बजी बन्द हुन्छ भने बन्द हुन्छ है भनेर आउँछ हो, हामी मान्छौँ यो रन, तर अचानक त्यो समय आएको त होइन, त्यो समय त्यो हामीहरूलाई खबर नभएको पनि होइन, खबर भएको हो, तर हरेक ठाउँमा संसारमा कुनै पनि ठाउँमा जानुहोस् कुनै पनि एयरलाइनको हरेक फ्लाइट समयमा उड्छ भन्ने छैन, इरेगुलर अपरेसन्सहरू धेरै हुन्छ, त्यो दिन पनि इरेगुलर अपरेसन भएको हो, इरेगुलर अपरेसन हुने बित्तिकै के हुन्छ भन्दाखेरि कहिले समय पछाडि सर्छ, कहिले प्यासेन्जरको कारण हुन्छ, कहिले मौसमको कारण हुन्छ, कहिले रनवेको कारण हुन्छ, कहिले जहाजलाई ठाउँमा ल्याउनु नसकेको कारण हुन्छ, कहिले प्यासेन्जर बिरामी भएर एकछिन निकाल्दाखेरि हुन्छ, कहिले गाडीमा आउँदा आउँदा क्रुहरू ट्राफिकमा जाम परेको हुनाले त्यसले ढिलो हुन्छ, यो यस्तै केही ठानिदिएर यहाँले पनि 10 बजे भयो यो कुनै ठुलो बिग डिल होइन भनेर, तर त्यति साह्रो तनावमा छैन भनेर भनिदिएको भए हुन्थ्यो नि त, किन तनावमा कसलाई तनावको कुरा आयो, तनाव भन्ने कुरै हुँदैन त्यहाँ, त हामी सबै थकित भयौँ त्यहाँ गरेको निर्णय देखेर, हामी थकित भयौँ किन भन्दा नेपाली जनताको लागि बोल्दाखेरि नेपाली जनताले पाएको यात्रुले पाएको दुःखको निम्ति हामीले थकित छौँ भन्नु मिल्दैन, थकित भन्ने बित्तिकै के दिमाग गयो, टेन्सन भयो हामीलाई, टेलिभिजनमै हेरेर अनुमान लगाउनु पाइन्छ कसैले, उहाँहरू त्यही फेस रिडर हो, उहाँहरूले चाहिँ के किरोले के अरे हात हेरेर पाम रिड गरे जस्तो मेरो अनुहार हेरेर चाहिँ भन्ने टेन्सन छ भने, त्यहाँबाट पाएको प्राप्त मसँग हेल्थ सर्टिफिकेट छ, मेडिकल सर्टिफिकेट A+ सुन्नुहोस्, त्यस मात्रै नभएर अर्को हामीसँग मैले के भन्दैछु भने त्यो दिनको घटना त्यो जुन किसिमको घटना घट्यो त्यो घटनालाई हामीले कसरी हेर्ने, खुसी भएर हेर्ने, उहाँले बन्द गरिदिनु भयो होइन, 957 ड्रागनलाई उडाइदियो अनि हामीलाई उडाउनु दिने ए ठिकै छ भनेर बस्ने, पछि त मानवताको कुरा भनेर उहाँहरूले त पछि अरू जहाजलाई त दिनुभएको छ त, त्यतिखेर किन दिइनँ, तर यो भन्ने बित्तिकै सबै ATC अफिसर खराब त मैले भनेको छैन नि, त्यो दिन काम गर्ने जुन व्यक्ति हुनुहुन्थ्यो उहाँ कहाँ हुनुहुन्छ आज, उहाँलाई ल्याएर किन चाहिँ बोल्नु लगाएको छैन, तर विषयवस्तु एकजना व्यक्तिसँग रिलेटेड मात्र हो र, किनकि वायु सेवा निगमका जहाजहरू ढिलो हुने समयमा उडान नगर्ने यस्तो त थुप्रा विषय, तपाईँलाई मैले सोध्छु नेपाल वायु सेवा निगमको ढिलाइको अहिले रेकर्ड निकालिदिनुहोस् न कति भयो, हामी कति पर्सेन्ट 95% हामीले अहिले समयमा उडाएर छौँ, हाम्रो फ्लाइटहरू क्यान्सल भएको छैन, एयरबस 320 आएको दिनदेखिको आज 3.5-4 वर्ष भयो, हाम्रो नेपाल एयरलाइन्सले राम्रो गरिरहेको छ, हाम्रो भन्दैछु तपाईँलाई, यो हाम्रो एयरलाइन हो, यो नेपाली जनताको करबाट उठेको पैसाले सञ्चालित एयरलाइन नेपाल एयरलाइन नेपालीहरूको हो, तर किन यति राम्रो छ भने यो किन भने जस्तो किन यो एउटा कुरो त किन भन्दाखेरि हामी तपाईँलाई त अहिले तपाईँसँग मैले कुरा गर्दैछु नि, हामीहरूको एउटा बानी सुधार्नुपर्छ, हामी सबैले कागले कान लग्यो भन्ने बित्तिकै कागको पछाडि दौडिने बानी छोड्नु होइन, मैले थुप्रैचोटि जहाज चढ्दाखेरि सिटहरू खाली भएको र निगमको टिकट लिन जाँदाखेरि टिकट छैन भन्नेको कुरा त सुनेको छु, यो त आफैले भोगेको छु, सुन्नुहोस् न म त एउटा विमान चालक हुँ, मेरो धर्म उडाउने हो, म पनि कराउँदै आएको छु, तर अहिले त खाली छैन नि, बल्ल नेपालीहरूले नेपाली यात्रुहरूले विदेशी यात्रुहरूले सबैले चिन्नुभयो यो घटनापछि, त झनै चिनेर हो, आज हेर्नुहोस् नेपाल एयरलाइनको कुनै पनि जहाज खाली उड्दैन,
यो त तपाईँले माया गर्नु पऱ्यो नि त. स्वामित्व खै त नेपालीहरूको, नेपालीहरूले अहिले स्वामित्व देखाउन थाल्यो कि नेपाल एयरलाइन्स हाम्रो हो, हामीहरूले यिनी यो एयरलाइनलाई मद्दत गर्नुपर्छ है यो घडीमा. म तपाईँलाई भन्छु, विदेशी एयरलाइनलाई मैले कहिले पनि नराम्रो भन्दिनँ, राम्रो एयरलाइनहरू हो. तर उहाँहरूको कहिलेसम्म हुन्छ त? आज जेट एयरवेज बन्द भएपछि कति हाहाकारी मच्यो मच्यो न. हामी विदेशीसँग धेरै रिलाइ गर्ने कि हामी हाम्रो नेपाली एयरलाइनलाई जुन पनि ध्वजा बागलाई चाहिँ माया गरेर यसलाई प्रबल बनाएर लाने हामी विचार त्यो हो नि. घर मेरो घर, तपाईँको घर, हामी दाजुभाइ भनौँ न, हाम्रो घर एकदम पुरानो छ अरे, नराम्रो छ अरे, होइन? हामीहरू निक्लेर के छिमेकीको घर घरमा बस्ने सधैँ? ठिक छ, यहाँले नेपाल एयरलाइन्स राम्रो बनाउनुपर्छ, राम्रो गर्नुपर्छ, सबै नेपालीले यसलाई माया गर्नुपर्छ भनेर जुन सद्भाव राख्नुभएको छ, यहाँले नै अगाडि भन्नुभयो, पहिल्यैदेखि म प्रवक्तै हुँ जे औपचारिक जिम्मेवारी ठुलो कुरो होइन भनेर भन्नुभयो, यो कुराको सराहना गर्न सकिन्छ. तर यति आफ्नो निगमलाई यति माया गर्ने यति वरिष्ठ पाइलट क्याप्टन उसलाई किन त अयोग्य भइस भन्ने आशयको पत्र थियो? अयोग्य भए भनेर आशय त्यहाँ होइन कि उहाँहरूले के भन्यो, दोहोरो भूमिका निर्वाह गरेपछि स्ट्रेस हुन्छ, त्यो पनि प्रवक्ताको रोल चाहिँ एकदम स्ट्रेसफुल हुन्छ होइन, तनाव तनावी हुन्छ. दुईटा कुरा चाहिँ पुरा गर्न सक्नु भएन भनेर यहाँको योग्यता माथि नि प्रश्न, योग्यताको कुरा होइन, दुईटा कुरा बोक्न वहन गर्न सक्ने रहेन रहेछ. त्यो मान्दिन, त्यो मान्दिन. उहाँले आजभन्दा छ महिना, पाँच छ महिना अगाडि मैले पाउँदाखेरि त्यतिखेर पनि केही पनि इस्यु भएन. अनि तिन चार हप्ता डेढ महिना पछाडि होइन, तिन हप्ता हो कि चार हप्ता अगाडि मैले लाइसेन्स 330 को एन्डोर्समेन्ट पाउँदा पनि कुनै कुरा भएन. तर जुन दिन यो घटना घट्यो र जुन दिन मैले कडा आवाजका साथ हामीहरूलाई अन्याय भयो, जनताहरूलाई अन्याय भयो, यात्रुहरूलाई गाह्रो भयो, असुविधा भयो, अन्याय भयो भनेर आवाज उठाएँ, त्यो दिनदेखिको चाहिँ उहाँहरू मेरो पछि पर्नुभएको. पर्सनली मलाई अट्याक गर्नुभएको, उहाँहरूले के गर्नुभयो भने लाइसेन्सलाई एउटा के अरे बन्दगी राखेर, तैँले यो गरिस् भने तेरो लाइसेन्स चलाउनु पाउँदैन, नत्र भने चाहिँ यो तैँले छोड्नुपर्छ भने. यस्तो दबाब पनि हुन्छ गणतन्त्र नेपाल होइन? उहाँहरूले मलाई बोलाउनु भयो, उहाँले मलाई बोलाएर सोध्नु पर्थ्यो यदि म फिट छ कि छैन भनेर, किन त्यो अवस्थामा सोध्यो भनेर. उहाँहरूले मलाई सोझै पत्र थमाउने, हरेक कुरामा एक्सप्लेनेसन कल गर्नुभन्दा अगाडि एउटा कमिटीले ल्याएर बोलाएर किन भएको भनेर सोधिन्छ. त्यो माथि फेरि त्यो मात्रै होइन, त्योभन्दा पनि अर्को इस्यु मलाई के भयो भन्दाखेरि, म त्यतिखेर उहाँहरूलाई बुझ्नु पर्थ्यो, म त्यतिखेर एक्टिभ फ्लाइङमा पनि थिइनँ, म त अब्जर्भेसन फ्लाइटमा त एसएन भएर उडिरहेको थिएँ किन मेरो लाइसेन्स भर्खर एन्डोर्स भएको थियो. हामी एकैचोटि उडाउँदैनौँ अब्जर्भेसन, म कन्ट्रोल कलम पछाडि बसेर उडाउने मान्छे. उडाउनु थालेको त भर्खर 10 दिन 11 12 दिन भयो, त्यो कहिले भएको? एक महिना अगाडि भएको होइन, एक महिना अगाडि भएको. मैले भर्खर यो 10-15 दिन भयो उडाएको, त्यो घटना घटिसकेपछि मात्रै उडाएको. उहाँहरूले मलाई कसरी चाहिँ आरोप लगाउने? यो त सरासर अपमान गरेको हो नि एउटा प्रोफेसनललाई. म मेरोमा सबै क्षमता छ, तेरो लाइसेन्सलाई जे पनि गर्न सक्छु भनेर उहाँहरूले देखाउनु भएको नि त यो. तर विजय लामाले बोलेको कुरा, त्यो कुरा, त्यो दिनका सिद्धान्तहरू गलत भएको भए आज यसरी संसारभरिबाट, नेपालभित्रबाट, संसारभरिबाट यत्रो सपोर्ट आउँदैन थियो होला. यो त यहाँले जुन किसिमको योगदान गर्नुभएको छ त्यसमा पक्ष विपक्षमा र ज्यादातर पक्षमै मान्छेहरूले कुराकानी गरि नै रहेका छन्, विपक्षमा हामीहरूलाई म लजिकली एक्सप्लेन गर्न सक्छु के हो भनेर. उहाँहरूले यदि मलाई भन्ने हो भने लजिकली उहाँहरूलाई म एक्सप्लेन गर्न सक्छु, म त्यतिकै कसैलाई पत्र थमाउने व्यक्तिमा पर्दिनँ. तपाईँले आफ्नो फ्रिडम अफ एक्सप्रेसन खोज्न पाउँदैन भन्ने किसिमको जवाफ पनि छ दिएर पठाउनु. सधैँ बोल्छु म, गणतन्त्र नेपाल हो, राणा शासन होइन यहाँ, अथवा के अरे निरङ्कुश सरकार होइन यो, नेपाल कम्युनिस्ट पार्टीको सरकारले लिड गरेको सरकार हो यो. त्यहाँ एउटै सिद्धान्त के हुन्छ भने जनताको आवाज ठुलो हुन्छ, जनता मात्रै ठुलो हुन्छ. यदि वरिष्ठ क्याप्टेनमाथि किन पर्सनल एट्याक भनेर अघि उहाँहरूलाई सोध्नुहोस्, यो तपाईँहरूको इन्भेस्टिगेटिभ रिपोर्ट गर्ने, म त्यस उहाँहरूले म माथि पर्सनली आएको छ भने मलाई लागेको हो. यदि यो पुष्टाइ गर्ने हो भने तपाईँले उहाँहरूलाई पनि सोध्नुपर्छ के हो भनेर. मसँग हरेक नियमको कुराहरू म उहाँहरूसँग तर्कमा ल्याउन सक्छु, विवाद गर्न सक्छु. यो सरासर अन्याय भयो, सरासर अन्याय भयो. तपाईँ के गर्नुहुन्छ अब? हेर्दै जानु, समयले देखाउँछ. म चुप लागेर त बस्दिनँ नि, डेफिनेटली जनताको लागि, देशको लागि, राष्ट्रिय ध्वजाबाको लागि लड्ने लडाकु हुँ म.
म त्यत्तिकै बस्दिनँ नि, एउटा समय त आउँछ नि। जनताले त्यत्रो साथ दिएको छ, आज विजय लामाले के गर्छ भने हेरिरहेछ, उहाँहरूले उहाँहरूलाई निराश त पार्दिनँ नि म। तपाईँको यही विषयमा हामीले लामो समय नेपालको वायुसेवा क्षेत्रमा एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ, उहाँको कुराकानी लिएका थियौँ। उहाँको चाहिँ एकदम ठुलो योगदान छ यो नेपाल एयरलाइन्सलाई माथि उठाउनमा। उहाँ एउटा चाहिँ एकदम एक्सपर्ट पाइलट पनि हो र वान अफ द सिनियर मोस्ट पाइलट पनि हो। उहाँ चाहिँ एकदम निडर, बोल्ने बोल्ने र भएको कुरा चाहिँ तथ्यगत रूपबाट बोल्ने चाहिँ उहाँ चाहिँ एकदम प्रखर भक्त पनि हो। 3-4 मिनटले चाहिँ आकाश खस्दैन क्या। अब त्यो प्लेनभित्र झन्डै 300 क्रु लगाएछ भने झन्डै 300 पेसेन्जर थियो, त्यसलाई चाहिँ त्यहाँ 3-4 मिनटलाई चाहिँ ऊ गरेर चाहिँ रोक्नु त त्यो त जायज कुरा भएन। हरेक मानवताको हिसाबले हेर्दाखेरि पनि रेपुटेसनमा पनि आर्थिकबाट पनि ठुलो पऱ्यो है भनेर चाहिँ त्यति कुरा गर्दाखेरि उहाँलाई चाहिँ बर्खास्तै गर्नुपर्ने, उहाँलाई त देश जनता र राष्ट्र ध्वजवाहक भनेको त चाहिँ हाम्रो चाहिँ राष्ट्र जीवनसँग घाँसेको राष्ट्र अस्तित्व भोकेको चाहिँ त्यस्तो भलाइको लागि बोल्दाखेरि चाहिँ झन् चाहिँ स्याबासी दिएर चाहिँ ऊ गर्नुपर्नेमा, पुरस्कृत गर्नुपर्नेमा झन् दण्ड दिएर चाहिँ उहाँको चाहिँ जागिर नै खोज्नुपर्ने अवस्था त देख्दैनौँ। उहाँको यो सकारात्मक टिप्पणीले अलिकति ऊर्जा, म त नकारात्मक टिप्पणी पनि पर्खेर बस्छु किनभने त्यो नकारात्मक टिप्पणीहरू कतै आयो भने त्यसलाई मैले कसरी लजिकली सही ढङ्गले बुझाउने प्रयास चाहिँ गर्छु। नम्बर वान, नबुझेर नकारात्मक टिप्पणी गर्नेहरू थुप्रै हुन्छन्, तर भाग्यले साथ दिएको, मेरो सिद्धान्त सही भएको अरू अनि हरेक कर्मचारीले एउटा भोगेको पीडा हो नि त मेरो, कुनै एउटा संस्थामा काम गर्दा अरूको संस्थामा जहाँसुकै काम गर्दाखेरि त्यहाँ कर्मचारीहरूलाई सर्टेन स्पेस दिइन्छ, स्पेसमा मलाई त यस्तो मलाई त च्याप्यो भने अरूलाई कस्तो च्याप्ला। त्यसकारण मैले यो कुरामा जहिले पनि अडिक भएर बोल्ने गरेको छु। यहाँको यो व्यक्तिगत विषय यसो हेर्दाखेरि विजय लामामाथि परेको यो एउटा एट्याकको विषय अघि नै भन्नुभयो, हामीले सर हेर्दाखेरि नेपाल वायु सेवा निगम र यसले गर्ने प्रत्येक निर्णयहरू निरन्तर विवादमा परेको देखिन्छ। पछिल्लै प्रकरण गर्ने हो भने जस्तै वाइट बडी खरिदमा भ्रष्टाचारको विषयमा विवादमा पर्यो, फेरि त्यो चलाउन हुने कि नहुने के गर्ने भन्ने विषयमा विवादमा पर्यो, अहिले चलाउँदै गर्दाखेरि 2020 हामी पर्यटन वर्ष भनेर भन्दैछौँ त्यसले धेरै चाहिँ यो वाइट बडीले ओसार्न पनि सक्ने यसको क्षमता पनि होला, भलै यसका विवादका पक्षलाई अहिले थाती राखिदिउँ, तर आइसकेको एउटा जहाजले धेरै मान्छेहरूलाई ओहोरदोहोर पनि गराउन सक्ने सामर्थ्य राख्थ्यो, तर त्यसको नै अपमान हुने गरी उसको एकाउन्टेबिलिटी क्रेडिबिलिटीमाथि प्रश्नचिह्न खडा हुने गरी यस्ता किसिमका विवादहरू किन आइरहन्छन्। आज यो विजय लामामाथिको एट्याक पनि यो समग्र घटनालाई एक ठाउँमा आएर हेर्दा, एउटा विजय लामामाथिको प्रहारको विषय भयो, अर्को वाइट बडीको विषयवस्तु भयो, वा वायुसेवा निगमका एकपछि अर्को, चाहे यहाँभित्र हुने नियुक्तिहरूका कुरा गरौँ, किन यो धेरै नै विवादमा पर्छ यति लामो अनुभव भएको हिसाबले? अशिषजी, 12 घन्टादेखि 24 घन्टादेखि वर्ष दिन पनि हामी यो विषयमा बोलिरहन सक्छौँ। आज एउटै कुरामा केन्द्रित हुन् म भन्न चाहन्छु, त्यस दिनको कुरा यस त्यहाँबाट सुरु भएको त्यस दिनको कुरा, योभन्दा अगाडि हो म मान्छु हाम्रो कैयौँ त्रुटिहरू भएको छ नभएको होइन, हामीहरूले कति गर्दाखेरि कति राम्रो भएको थिएन म मान्छु, तर त्यो दिन त हाम्रो गल्ती थिएन नि, विजय लामा होइन, विजय लामाले जे भनिरहेको छ नेपाल एयरलाइन्सको गल्ती थिएन, किन नेपाल एयरलाइन्स विवादमा पर्यो? विवादमा त हुन्छ नि, जसले माया गर्छ हरेक एउटा कुनै, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी जनताहरूले नेपाल एयरलाइनलाई मात्रै यसरी किन हेर्छन् भन्दाखेरि आफ्नोको मात्रै चिरफार गरेर हेर्ने चलन छ, कसैको भेस्टेड इन्ट्रेस्ट छ कि बाहिरपट्टि बसेका कुनै अरू हवाई कम्पनीहरू जसले चाहिँ नेपाल एयरलाइन्सलाई बदनाम गर्न पाइयो भने आफ्नो आर्थिक, यो कम्पिटिसन हो, कम्पिटिसनमा जसले जे पनि गरेको हुनसक्छ,
तर जबसम्म मसँग प्रमाण हुँदैन फलानु हवाई फलानु यस्तै धिस्कानुले यो गरे। तर तपाईँ यति लामो समय हवाई क्षेत्रमा हुनुहुन्छ, यहाँभित्रको नैतिक अनैतिक प्रतिस्पर्धाको बारेमा कुनै दिन केही अनुभव गर्नुभएको? अनुभव मैले गरे पनि त्यो हेर्ने निकायहरू आफ्नै ठाउँमा छन्। म त एउटा प्रोफेसनल हो, आज तपाईँले नेपाल एयरलाइन अट्याक गर्नुहोस् अनि त्यतिखेर म तपाईँलाई प्रश्न तपाईँको प्रश्नको उत्तर दिने, तपाईँलाई ठाडोसँग आएर बोल्ने, तपाईँ किन गर्नुभयो म भन्छु, किनभने त्योभन्दा बारे मेरो जाने मेरो कुनै मातहतको कुरा होइन। यहाँ त अख्तियार एउटा प्रोफेसनलको हिसाबले त एउटा कुरा होला, तर देशको एउटा सचेत नागरिक जसले यति राम्रो सामाजिक अभियानहरू पनि चलाइरहेका छन् उसले देखे भोगेको कुरा आएछ, कसैलाई आरोप लगाएर यसले गर्दैछ भन्न परेन, कसैलाई पनि दोष दिन्न। मैले हिजो पनि सिस्टम पनि दिन्न, हिजो पनि दोष दिन्न, सिस्टमलाई दिन्छु। हिजो पनि भनेको थिएँ, म आज पनि भन्छु, म भोलि पनि भन्छु, यदि आज नेपाल एयरलाइन्स यस्तो अवस्थामा पुग्यो भने त्यसको पछाडिको सबैभन्दा ठुलो हात भने हामी कर्मचारीहरूको, हामी मिलेर काम गर्न नसकेको अवस्था हो। तर यदि हामी अहिले जस्तो मिलेर काम गर्ने भने भोलिको दिनमा यो एयरलाइन अवश्य राम्रो हुन्छ। अरूलाई के दोष दिने? म त भन्छु आज नेपाल एयरलाइन्सका सम्पूर्ण कर्मचारी दाजुभाइ दिदीबहिनीलाई हात जोडेर जहिले पनि मैले भनेको रहेको छु, हामीभित्र सुध्रौँमा पहिला, हामी कमजोर भएपछि सबैतिर एउटा अट्याक हुन्छ, त्यही माथि हो एउटा अवस्था। आज हेर्नुहोस् यो घटनापछि आज सबै चुस्तताका साथ काम गरेर देखाइरहेछ, यो पेस सधैँ रहोस्, हामीलाई रोक्न सक्दैन अब। यो घटनापछि चाहिँ अलिक सकारात्मक ऊर्जा मिलेको, एकदम सकारात्मक ऊर्जा मिलेको छ, अब चाहिँ यस्तो रहेछ है, हामीलाई कसैले पनि छोड्दैन रहेछ, हामीलाई माया गर्दैन रहेछ, खाली पऱ्यो भने किचिच मात्रै गर्दैछ। विदेशी एयरलाइनहरूको चाहिँ दस घन्टा बाह्र बाह्र घन्टा फ्लाइट नहुँदा डिले हुँदा क्यान्सल हुँदाखेरि कसैले काहीँ लेख्दा पनि लेख्दैन, बोल्दा पनि बोल्दैन। नेपाल एयरलाइन्सको एउटा फ्लाइट डिले हुने बित्तिकै यत्रो ठुलो हो हल्ला हुन्छ, अनि प्यासेन्जर राखिसकेको जहाजलाई मानवताको दृष्टिकोणमा नदेखाएर रोका गरिदिने, रातभरि प्यासेन्जर बस्ने, आधी प्यासेन्जर बाहिर जाने, भित्र बस्ने प्यासेन्जरलाई कसरी कन्ट्रोल गर्यो नेपाल एयरलाइन्सको कर्मचारीले त्यो थाहा छैन। यदि त्यो प्यासेन्जर उत्तेजित भएर भित्र जहाजहरू फुटाइदिएको भए बिगारिदिएको भए को जिम्मेवारी हुन्थ्यो? यो कुराहरू कसैलाई पनि याद हुँदैन। हेर्नुहोस् के हुन्छ भन्दा अगाडि देखाएछ, हामीहरूको गल्ती हो, विगतका दिनमा गरेको घटनाहरूले गर्दाखेरि जहिले पनि आजसम्म पनि आएर होइन त्यही घटना हुन्छ। कति मान्छेहरू त नेपाल एयरलाइन नउडेको चाहिँ वर्षौँ भइसक्यो, उहाँहरूले आएर तिमीहरूको त टाइममा उठ्दैन, तिमीहरूको जहाज त थोत्रे, आजसम्म उहाँहरूलाई थाहा छैन कि चारवटा नयाँ जहाज छ हामीसँग। तपाईँ वाइट बडी भन्ने बित्तिकै सानो जहाज बोइङलाई देखाएर यो वाइट बडी भन्ने मान्छेहरू पनि हामी भेटेका छौँ। हेर्नुहोस् डिसेमिनेसन अफ इन्फर्मेसन पास अन कसले गर्छ? अब तपाईँले मद्दत गर्नुभएको छ नि, यसपालि तपाईँहरूलाई थ्याङ्क यू भनिरहेको छु, किनभने यो कुरालाई उजागर गर्नुलाई तपाईँहरूले हामीलाई स्पेस दिनुभएको छ। आज फेरि म भन्दैछु, म एउटा नेपाली नागरिकको हैसियतले बोल्दैछु, म नागरिककै हैसियतले यहाँलाई फेरि एकचोटि जसले यति धेरै हवाई क्षेत्रमा अनुभव पनि सँगालेको छ, कि फेरि म अघिकै प्रश्नमा जान्छु, यी सारा घटनाहरू चाहे मिसइन्फर्मेसनका घटनाहरू हुन् वा वायुसेवा निगमलाई बदनाम गर्ने यी प्रत्येक घटनाहरू, यो सिरिज अफ घटना वायुसेवा निगममा मात्रै तोकेर एकपछि अर्को किन घट्छ? त्यो वायुसेवा निगम हो नि त, त्यो नेपाली जनताको एयरलाइन हो नि त, नेपाली करदाताहरूको हो नि त। अब यहाँ कुरो कस्तो छ भनेदेखिलाई, यी करदाताको विरुद्धमा लाग्ने कुन शक्ति छ जस्तो लाग्छ यहाँलाई? प्रशस्त शक्तिहरू छन्, जस्तै बेनिफिट जसलाई हुन्छ उनीहरूले गर्छन्। त्यो बेनिफिट कस्तो? जसलाई पनि हुन्छ यही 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 के अरे व्यवसायमा लागेकाहरू पनि हुनसक्छ, अथवा अरू कुनै व्यवसायमा लागेको यसको कारणले बेनिफिट हुनेहरू पनि हुनसक्छ। त्यहाँभित्रको पावर रिलेसनको कुनै टकरावका विषयले त यस्ता कुरा आइरहेका छैनन्? केही छन् त्यस्ता? त्यो किन हुनु पर्यो? तर भइ त भइरहेको छ। हाई लेभलको कुरा मसँग नगर्नु न, मसँग अनुभवी हुनुहुन्छ नि, अनुभवसँग यहाँ आफै धेरै हाई लेभलको मान्छे हैन, तपाईँले मसँग एक्सपर्टिजको मात्रै कुरा गर्नुहोस् न। म एउटा एक्सपर्ट के भने म विमान चालक हुँ, विमान किन उडेन कसरी उडेन त्यो नियमभित्र कसरी गर्ने होइन, महत्त्वपूर्ण प्रश्नहरू आउँदा यति जिम्मेवार नागरिक विजय लामा जो क्याप्टेन पनि हो, भोलि पो मिल्छ कुरा गरौँला, पोलिटिसियन भयो भने गरौँला,
म कुनै ओहदा समाते भने त्यतिखेर अहिले अनुभव गरेको चिजहरू समातेर अगाडि बढौँला, तर अहिलेको विषय भनेको नि एक्सपर्टिजको कुरा आयो। तर यहाँले नै भन्नु भने जहाजहरू यति फिट छन्, चार चारवटा त नयाँ जहाज छन्, हामीले पछिल्लो अब इन्फर्मेसन दिनु पर्यो। त्यसो भए त यहाँहरूले भन्नु म तपाईँलाई सोध्छु, यो एयरलाइन तपाईँको होइन? अवश्य हो, विजय लामाको त होइन नि, विजय लामाको त विजय लामाको पनि हो। होइन, म त के भन्छु, म त यहाँ तलब खाने कर्मचारी हुँ, यो देशको नागरिक पनि हो। म भन्दा पनि बढी त तपाईँहरूको, किनभने मैले त यो काम गर्ने हो नि त यहाँले राज्यलाई ट्याक्स तिरेपछि हामी प्रत्येकको हुन्छ। ठिक छ, ल माने, लास्ट टाइम तपाईँ कहिले नेपाल एयरलाइन उड्दिनु भएको थियो? म पछिल्लोचोटि दिल्ली गएको थिएँ, एक वर्ष पनि भएको छैन। एक वर्ष पनि भएको छैन होइन? म त्यहाँ दिनका दिनै उडाउँछु, मैले त्यहाँको त्यही भएर यहाँलाई म धेरै यो प्रश्न, मैले दिनका दिन मैले इम्प्रुभमेन्टहरू देखाएको छु त्यहाँ, त्यहाँको कमी कमजोर पनि देखाएको छु। तर हामी त्यही भएर भनिदिनुहोस् कि त्यो इम्प्रुभमेन्टको विषयमा किन मिस इन्फर्म गरिन्छ, किन त्यहाँभित्रको पावर पोलिटिक्स वा अरू कुन कारणले वायु सेवा निगमका यति राम्रा चिजहरू, यति राम्रा क्याप्टेनहरू पाइलटहरू हुँदाहुँदै, यति जिम्मेवार नागरिक यो कुरा रोकिएको छ? नेपालमा उडाइरहेको विमान चालकहरूले विदेशमा छोडेर विदेशमा जान्छन् होइन, अनि हामी नेपालीले के भन्छौँ थाहा छ, ओहो कस्तो राम्रो पाइलट गयो है, ए हामी नराम्रो पाइलटमा त्यहाँ बस्ने, हामी नराम्रो पाइलट हो यहाँ उडाउने? हेर्नुहोस् मनस्थिति, जेनरल साइकोलोजी अफ नेपालीज पिपल इन नेपाल, वी निड टु इम्प्रुभ, के भनेर ओनरसिप चाहियो हामीलाई। म यहाँ छु आज, तपाईँ कति गर्वका साथ त्यो सिटमा बसेर तपाईँले मलाई लयरले जस्तो प्रश्न राख्नु भएको छ, किन थाहा छ? यु ओन द्याट चेयर, द्याट्स वाइ युआर डुइङ इट। म तपाईँलाई यहाँ एन्सर दिइरहेको छु, म पनि गर्वको साथ दिइरहेको छु। आम नागरिकहरूको चासोको विषय हो नि, हाम्रो चासो, आम नागरिकको चासो, हामीले कर तिरेको छ यति धेरै, आम नागरिकले नाफामा जाओस्, अहिले आम नागरिकले त अहिले माया गर्न थाल्नुभयो, उहाँहरूले अहिले माया गर्न थालेपछि अब हाम्रो एयरलाइन खाली छैन, म त प्रार्थना गर्छु यस्तो माया अब सधैँभर रहोस्। हिजोको दिनमा जेपसुकै भयो, मलाई पनि फेसबुक देख्ने, मलाई पनि सोसियल मिडिया कति म्यासेज आयो, उहाँले के भन्नु थाहा छ, दाई सरी हामीले नेगेटिभ कमेन्ट गराइरहेछौँ, तर दाईले दिएको वक्तव्यपछि हामीले बुझ्यौँ, क्याप्टन साहबले दिएको वक्तव्य चाहिँ हामी बुझ्यौँ कि नेपाल एयरलाइन्स यसमा गल्ती रहेन रहेछ। यहाँ त जहिले पनि नेपाल एयरलाइन्सको गल्ती नभए पनि गल्ती भनेर देखाउनेहरू थुप्रै औँलाहरू ठरे, किनभने मैले तपाईँलाई अघि नै भने नि त्यो हाम्रो कमी कमजोरी हो, हामीभित्र भएको इन्फर्मेसन हामीले बाहिर पुर्याउनु नसकेको हो। तर यसपालि मैले पुर्याउनु सकेँ, मैले पुर्याउनु सकेको कसैलाई देखिसकेन के। हामीले केही जनताहरूसँग नेपाल एयरलाइन्स र क्याप्टेन विजय लामाका बारेमा सोधेका थियौँ, के भन्छन् उनीहरूको सुनौँ, हेरौँ न। हवाई उडानको क्षेत्रमा एउटा विश्वमा नाम कमाउनुभएका विजय लामालाई एउटा आफ्नो स्वाभिमान हिसाबले, एउटा प्रवक्ताको हिसाबले आफ्ना असन्तुष्टिहरू राख्दाखेरि उहाँलाई जसरी चाहिँ नि प्रवक्ता लगायत उहाँको लाइसेन्सै सर्ट एन टाइमका लागि निलम्बन गर्ने तरिकाले चाहिँ उहाँलाई चाहिँ जसरी हटाइएको छ त्यो एकदमै आपत्तिजनक छ। त्यस्ता व्यवहारहरू चाहिँ नि सरकारले परिवर्तन गर्न सकेन, सरकारले साना साना गुनासाहरू, आफ्ना कर्मचारीका गुनासाहरू पनि सुन्न सकेन भने यो सरकारले जुन लक्ष्य राखेको छ भिजिट 2020 20 लाख पर्यटक भित्राउने, त्यसका लागि महत्त्वपूर्ण क्षेत्र मानिएको हवाई क्षेत्र चाहिँ नि सुधार गर्ने कुरामा चाहिँ नि सरकार चाहिँ असफल हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। अब नेपालको एयरलाइन्स भन्दाखेरि चाहिँ अब न त तपाईँको कानुनीगत न त नीतिगत कुनै पनि हिसाबले सुरक्षित छैन, न त व्यवस्थापिक रूपमा। अब हामीले चढ्ने एयरलाइन्सहरू चाहिँ एकदम पुरानो, धेरै अगाडि समयदेखि प्रयोग आइदि भइरहेको वा विदेश राष्ट्रहरूले चाहिँ हामीले अनुदान रूपमा प्राप्त गरेको एयरलाइन्स हामीले चढ्नुपर्ने बाध्यता स्थिति छ। झन् अब नेपाल एयरलाइन्सको कुराहरू त चढ्न सक्ने स्थिति नै छैन, टिकट पाउन पनि गाह्रो छ। अब एकदम तपाईँको राजनीतिक दबाब वा एकदम सोर्स फोर्सले मात्र टिकट पाइरहेको हुन्छ। अब कुनै एयरलाइन्स चाहिँ एकदम सुरक्षित छ भन्छ, त्यो सुरक्षित छ छैन कसले जाँच्ने? पहिलो कुरा जाँच्ने निकाय नै छैन पहिलो कुरा। अब त्यहाँ जाने जति पनि कर्मचारी भनौँ प्रमुखहरू जान्छन् एयरलाइन्समा, अब ती प्रमुखहरू सबै पैसामा बिकेका हुन्छन्, अनि पैसा कमाउने बाहेक ध्यान अरू केहीमा पनि छैन। ए मैले नेपाली हवाई सुरक्षितै देख्छु, त्यति सुरक्षित जस्तो मलाई चाहिँ लाग्दैन है, किनभनेदेखि म पनि ट्राभल गर्नुपर्दाखेरि म दुईचोटि सोध्छु नै कि त्यो ल्यान्ड नगरुन्जेलसम्म चाहिँ मलाई अलिक डरै लाग्छ फ्रेङ्कली भन्नुपर्दा है, किनभनेदेखि अब धेरै एक्सिडेन्टको न्युजहरू पनि आइरहेको हुन्छ। यी विषयवस्तुलाई कसरी लिनुहुन्छ? मैले तपाईँलाई अघि सुरुमै भनेको थिएँ नि, इन्फर्मेसनै पुगेको छैन, त्यो हाम्रो पनि कमी कमजोरी। हाम्रो हामीसँग नयाँ नयाँ जहाज मात्रै छ अहिले, नयाँ पुरानो जहाज छैन, नयाँ नयाँ जहाज छ। उहाँहरूले एकजना मित्रले त पुरानो जहाज मात्रै भन्नुभयो है, हामीसँग लेटेस्ट टेक्नोलोजी हो यो 330
संसारभरि उडिरहेको होइन, एयरबस 330 हामीसँग छ, 320 हामीसँग छ नयाँ, उहाँले देख्नु भएको छ नि जुन दिन उहाँहरू हामीसँग उड्नुहुन्छ नि त्यतिखेर रियलाइज गर्नुहुन्छ ए ला मैले त नबुझिकन बोल्दैछु भने दोस्रो कर्मचारीको विषय कर्मचारीको कुरामा त्यो हामीले बारम्बार रिक्वेस्ट गरेका छौँ ग्राउन्डमा के भइरहेछ ग्राउन्डलाई पनि हामीले सचेत गराउने कोसिस गरिरहेका छौँ हाम्रो सिओदेखि लिएर सबैले कोसिस गरिरहेका छौँ प्लिज त्यसरी मानिसहरूलाई के अरे हतोत्साह नगराइदिउँ निराश गरेर नपठाइदिउँ छैन भने पनि पर्खनुहोस् हामी कुनै एउटा तरिकाले गर्छौँ है भनेर उहाँले भनिदिनुपर्छ तर अहिले त राम्ररी काम गरिरहेछ हो पहिला पहिला खाली जान्थ्यो होला किन हो मलाई थाहा छैन तर त्यहाँ भ्रष्टाचारीहरूको बिग बिग छ है भनेर सबले खबर गर्थे है मुखले मात्रै भन्ने मैले भने तपाईँहरू त हामी गयो भने त हामीसँग हामीमाथि भ्रष्टाचार गर्दैनन् होइन विजय लामा आयो भनेर तर तपाईँहरू लुकेर गएर गरिदिनुहोस् न गएपछि पक्रिदिनुहोस् ल्याउनुहोस् अनि उहाँलाई कटधारमा राखेर कारवाही कसरी गर्छ हाम्रो ठुला के अरे डाइरेक्टरदेखि लिएर नियमनको विषय पनि आयो यहाँले नियमको कुराहरू अब नियम नियमन गर्ने अनुगमन गर्ने त्यसलाई मोनिटरिङ गर्ने समग्र अब यो भनेको सिभिल एभिएसन अथोरिटीको कुरा आउँछ है यो सिभिल एभिएसन अथोरिटीमा दुईवटा कुरो छ एउटा सर्भिस प्रोभाइडर एउटा रेगुलेटरी बडी होइन अब उहाँहरूको आफ्नै सिद्धान्त छ उहाँले कसरी गर्नुहुन्छ के त्यहाँको म कर्मचारी होइन म बोल्दिनँ बोल्न चाहन्छु तर म के भन्छु भनेदेखिलाई मैले बारम्बार भन्ने कुरा गरेको आज अस्ति पनि मलाई दोष लाग्यो एटिसी अफिसर म सबै एटिसी अफिसर राम्रो नराम्रो कहिले पनि भन्दिनँ त्यो दिन जसले गरे गल्ती उहाँ चाहिँ किन आउनु भएन बाहिर गल्ती त गरेको हो नि भनेर मैले औँला उठाएको फेरि सिभिल एभिएसन भन्ने बित्तिकै सम्पूर्ण सिभिल एभिएसन परिवारसँग हाम्रो झगडा पनि होइन नियम मैले जहिले पनि भन्छु म मात्रै होइन म लगायत थुप्रै पाइलटले के भन्छन् भने रेगुलेटरी बडी यस्तो कडा होस् राम्रो होस् होइन जसको कारण सबै एउटा सिस्टम तर त्यसमा बायसनेस नहोस् फलानु मेरो ढिस्कानु तेरो भन्ने कुरा काका नेपोटिज्म नेपोटिज्म कहीँ पनि नहोस् बराबर रूपमा सबैलाई हेरियोस् काम गरियोस् अनि यदि हामीहरू सबै अब हवाई सुरक्षाको विषय त्यही त भन्दैछु अपरेटर रेगुलेटर सर्भिस प्रोभाइडर पाइलट्स होइन अनि यो हवाई क्षेत्रसँग सम्बन्धित कुनै पनि निकाय अनि प्यासेन्जर्सहरू अनि ठुला बडाहरू सबैले टाउको मिलाएर जोडेर सोर्स फोर्समा नलगाइकन पुस नगरिकन एउटा नियमभित्र बसेर मिलेर काम गर्ने हो भने नेपालमा दुर्घटनै हुँदैन त्यसो हवाई सुरक्षाको विषयवस्तु यो जहाजको प्रविधिसँग छ कि जोडिएको कुरा हो कि वातावरणसँग हो कि अथवा निगमभित्र अथोरिटीको मानव त्रुटि तपाईँहरूलाई एउटा प्रश्न के राखिदिनुपर्छ भने हवाई दुर्घटना कुनै एक व्यक्तिको कारण एउटा त्रुटिको कारण हुँदैन एउटा त्रुटि सुरु हुन्छ त्यो मल्टिप्लाई हुँदै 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 गएर एउटा ठाउँमा पुगेपछि पड्किन्छ हुन्छ अस्ति पनि क्यानलाई दोष दिनु खोज्यो कतिवटा चिजहरूमा क्रासहरू क्यानलाई मात्रै दोष दिने होइन त्यहाँ पाइलट पनि हुनसक्छ मौसम पनि हुनसक्छ ट्रेन पनि हुनसक्छ होइन तर हामीले त धेरै त्यो किसिमको धनजनको क्षति बेहोरेका छौँ नि त हर्क गुरुङदेखि सम्झिने हो भने पछिल्लो मन्त्री रविन्द्र अधिकारीसम्मको कुरा गर्दा त्यहाँ भएका त्यो इन्भेस्टिगेसन टिमबाट निस्केका रिपोर्टहरू होइन कहाँ छ यो हाम्रो पेसा यस्तो हो कि त्यो पेसामा हामीहरूले अर्काको गल्तीबाट सिक्ने पेसा हो त्यो त सबैतिर बाँडिदिनुहोस् न हेरौँ न यो गर्दा यस्तो हुन्छ भनेर तपाईँहरूले आजसम्म जति पनि दुर्घटना भयो के कारणले भएको रहेछ भनेर जति पनि अथोरिटीहरू बन्छन् हुँदैन हेर्नुहोस् कता कता राख्यो त्यो कुनै रिपोर्ट भेट्नुहुन्न मैले त यहाँहरूले नखोजेर हो कि त्यो दिँदै दिँदैन हामीहरूलाई त्यो यस्तो छ है भनेर उहाँहरूले उद्धृत गराइदिँदा के बिरुन्छ यो कारणले यस्तो भएको छ तिमीहरू यो नगर्यो भने उहाँहरूले हामीलाई सचेत गराइदिँदा राम्रो हुन र सधैँ हामीले मात्रै खोज्नुपर्छ भएको कुरा त दिनु पनि त सक्नु पऱ्यो दिएको छ भने कहाँ दिएको छ यदि उहाँहरूले माथि अफिसमा दिएको छ भने होइन अफिसलाई सोध्ने तपाईँहरूले विमान चालकहरू जो चाहिँ यो सबै फिल्डमा यिनीहरू त लडाका हो नि त
वरियरहरू त्यहाँ जाँदाखेरि त्यो अस्त्र लिएर पठाउनु भएको छ कि छैन, ताकि उनीहरू सुरक्षित आउँछ भनेर गरेछ? गर्नु पनि दोष त हेर्नुहोस्, दोष दिनु जस्तो सजिलो केही पनि छैन, सबैले सबैलाई दोष दिने मात्र हो यहाँ। तर यसको सुधारका निम्ति यहाँ एउटा वरिष्ठ पाइलटको हिसाबले कुराकानी गर्दा 1, 2, 3 कहाँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ? फर्स्ट स्टेप मानव त्रुटि हटाउनुको निम्ति सबै खेमा, जुन जुन खेमाहरू, खेमा भन्नाले अझ प्रश्न पार्नु पर्यो, सबै युनिटहरू, युनिट भनेको सिभिल एभिएसन, सिभिल एभिएसन, नेपाल एयरलाइन्स, प्राइभेट एयरलाइन्स, पाइलट, इन्जिनियर होइन, अनिखेरि मार्केटिङहरू सबै मिलेर टाउको जोडेर काम गर्नुपर्छ कि। एउटा हाम्रो टार्गेट भनेको यो, त असाध्यै राम्रो कुरा भयो कि, सबै मिल्नुपर्छ, सबैले राम्रै राम्रो गर्नुपर्छ, तर परिस्थिति सतहमा, फिल्डमा, हामीले व्यवहारमा भोगेको कुरा त सबैले राम्रो गरेको त देखेन नि। यहाँले नै भन्नुभयो एटिसीलाई त्यति अगाडि जानकारी गराइसक्दाखेरि पनि समयमै उसले समय दिएको भए त त्यो क्षति त बेहोर्नु पर्ने थियो। नियम बनाउने मान्छे, नीति बनाउने मान्छेहरू है ले धेरै कुरा सोच्नुपर्छ। ह्याङ्गरको तपाईँ पार्किङ बेको कुरा इङ्कित गर्दै हुनुहुन्छ, 9 पार्किङ बे भएको ठाउँमा 32 एयरलाइनलाई अपरेट गर्नु दिइरहेछ, कताबाट आएको क्यालकुलेसन हो त्यो? माथि आकाशमा होल्ड गर्दाखेरि, मैले आधी घन्टा होल्ड गर्दाखेरि झन्डै 2.5-3 टन फ्युल जान्छ, त्यो भनेको 3 लाख रुपियाँ उडाउनु हो ती माथि यसो घुमाउँदाखेरि 330। तपाईँ मलाई भन्नुहोस् न, यी क्यालकुलेसन, यो नेपालको लस होइन, धेरै लस हो, अनि यहाँ त खेरि आरएको मात्रै लस हो, आरएको पैसा लस हुनु, नेपाली जनताको पैसा लस हुनु। अस्तिको दिन पनि त्यो एक छिटको रोकाले गर्दाखेरि कति क्षति भएको छ, होटलमा राख्नु पऱ्यो, उता दुबईमा राख्नु पऱ्यो, फ्लाइटको क्यान्सलेसन भयो, जहाज झन्डै तोडफोड भयो। सबभन्दा महत्त्वपूर्ण कुरा त नेपाल एयरलाइन्स समयमा उड्दैन, यसले समयमा काम गर्दैन, यिनीहरूको आन्तरिक लफडा छ, त्यहाँ नचढौँ भनेर मान्छे भोलि प्यासेन्जर नपाउने अथवा प्यासेन्जरको त्यो विश्वास नपाउने खतरा भएन? हुन्थ्यो यदि त्यो दिन प्रवक्ता विजय लामाले नबोलेको भए, सबैको मनमा त त्यही थियो नि, जानी जानी नेपाल एयरलाइन्सले क्यान्सल गरेको भने, किन त्यो तपाईँले देख्नुभएको छ होला सामाजिक सञ्जालमा, भनेको यहाँले नेपाल एयरलाइन्सको इज्जत, प्रतिष्ठा, विश्वास बचाउनको लागि त्यो दिन जोडदार नेपालको राष्ट्र ध्वजा बाघको, नेपाली जनताको एयरलाइनको निम्ति लडेको, त्यसमा किन जो अथोरिटी हो, जसको अन्डरमा तपाईँ काम गर्नुहुन्छ, उनीहरूले चाहिँ किन उहाँहरूलाई आफ्नो कुरा राम्रो मात्रै भने खुसी हुने होला नि त, यत्तिकै झ्वाकिएर उनीहरूसँग प्रस्तुत हुनुभएको छैन? अब हुन्छु नि, प्रस्तुत किन हुँदिनँ? अब त म काहीँ प्रवक्ता होइन, एउटा नेपाली नागरिकको हैसियतले म बोल्न सक्छु नि त, जहीँ जान्छ टेलिभिजनमा रिसाएको छ, सार्वजनिक ठाउँबाट बोल्या बोलै छ, यसले उडाउन पनि सक्दैन कि भनेर लाइसेन्स खोज्दे भने, लाइसेन्स किन खोज्ने, कसरी उडाउन सक्दैन? उहाँहरूबाट नै तालिम, के अरे पास भएको एटिओबाट तालिम प्राप्त हुँ म योग्यताको आधारमा, कसैले मलाई फोकटा दिएको लाइसेन्स त होइन नि यो, तर आज उमेरका हिसाबले 33 वर्ष सेवा गर्यो, यहाँको सेवाको उच्च मूल्याङ्कन गर्दै आजबाट सेवाबाट अपकाश गरिन्छ, उहाँहरूले दिनु पाइन्छ त्यस्तो? यो कसैले मलाई ततास्तु गरेर दिएको लाइसेन्स हो? तालिम प्राप्त योग्यताको आधारमा प्राप्त गरेको मैले, तर यो जुन झ्वाक तपाईँ देखाउँदै हुनुहुन्छ, झ्वाक तपाईँ भन्नुहुन्छ भने तपाईँले मलाई किन यसरी प्रस्तुत गराउनु भयो? तपाईँको गल्ती हो नि त यो त, तपाईँले मलाई प्रस्तुत कसरी गराइरहनु भएको छ भनेदेखिलाई, तपाईँले मेरो आफ्नो कुरालाई अलिकति जोरदारका साथ प्रस्तुत गर भन्नुभएको छ नि, नम्र भएर बोलौँ त, तपाईँलाई चित्त बुझ्दैन, प्रस्तुतताको हातमा हुन्छ, तर म यहाँ कराएँ भन्ने बित्तिकै म टेन्स, म यो त होइन नि, मेरो आवाज ठुलो छ, म मान्छे ठुलो छु, 6 फिटको मान्छे हो, अभियसली मेरो आवाज ठुलो हुन्छ, तर मैले बोलेको कुरा, मैले लजिकली ल्याएको कुरालाई त अगाडि ल्याउँछु नि त, उडाइरहेको बेला तपाईँ मसँग यहाँ बोल्दै हुनुहुन्छ, तपाईँको फ्यामिली याद छ तपाईँलाई होइन, तपाईँलाई छ, तपाईँ इन्जिनियर साहब हुनुहुन्छ होइन, तपाईँ यहाँ मसँग बोल्दै हुनुहुन्छ, तपाईँ इन्जिनियरिङको क्यालकुलेट गरिरहनु भएको छ दिमागमा छैन नि, एज एन्ड वेन युआर वाट युआर यु हेभ टु बी द्याट, म त्यही मान्छे हो, तपाईँले आज मलाई अतिथि बनाएर ल्याउनु भएको छ, म आएर तपाईँसँग बोल्दैछु, तपाईँले मलाई विमान चालकको रूपमा देख्नुहुन्छ, तपाईँले म जस्तो विमान चालक अलिक बिरलै देख्नुहुन्छ, म फरक टाइपको छु, म आफ्नो सिटमा बस्दा ओनरसिप लिन्छु, मलाई कसैले सिकाउनु पर्दैन,
म जब सिनेमामा अभिनय गर्न जान्छु फाइट सिन छ भने दिउँसोभरि फाइटै मात्रै गरेर बसिरहेको हुन्छु, होइन रुने सिन छ भनेदेखिलाई इमोसनमा छिरेर बसिरहेको हुन्छु, तर त्योभन्दा दायाँ बायाँ गर्दिनँ। घरमा हुन्छु, खाना खाने फ्यामिलीको माहौल हुन्छ, साथीभाइसँग हुन्छ, साथीभाइ आई डोन्ट मिक्स। आज युवा पुस्ता कस्तो देख्नुहुन्छ यहाँको प्रोफेसनमा? इन्टेलिजेन्ट, नेपाललाई अब अर्को स्थानमा लाने युवा पुस्तामा थियो, यसो भन्नुपर्छ भनेर भन्नुभएको होइन। सधैँ हेर्नुहोस् सधैँ जय चन्द्र सूर्य भनेर, म एउटा 55 years old होइन मान्छे, मैले जहिले पनि युवा पुस्तालाई एउटा के अरे ऊर्जा दिएर तपाईँहरूले सक्छ भनेर हिँड्ने मान्छे एन्ड मेरो बिलिफ, मेरो विश्वास युवाहरू, म तपाईँमाथि पनि अब म तपाईँले प्रश्न गर्नुभयो तपाईँलाई पनि मैले त्यस्तो किसिमको उत्तर दिएँ होइन, तर म आई एम भेरी ह्याप्पी विथ यु, किनभने तपाईँले मभित्र भएको कुराहरू निकाल्ने कोसिस गर्नुभयो। पहिले पहिलेको भएको भए के हुन्थ्यो होला, नम्र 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 जान्थ्यो, तपाईँले पनि मलाई कोटाउनु भएको छ नि त, बट आई लाइक इट, यसलाई के भन्छ यो त च्यालेन्ज एन्ड रेस्पोन्स। हाम्रो नेपाल सरकारमा होस् या हाम्रो कार्यालयमा होस् या जहाँ चाहिँ कसैले च्यालेन्ज गर्यो भने त्यसलाई रेस्पोन्स गर्न सक्नुपर्छ। कुनै निजी विमान चालकहरू अथवा त्यो किसिमका कम्पनीहरूबाट हाम्रो ध्वजावाहकका कर्मचारीहरूभित्र वा प्रश्न र त्यहाँभित्रका कुनै अप्ठ्यारा यो कि प्रकृतिका जे जे विवाद आउँछन् त्यसमा मुच्नका निम्ति अलिकति प्रभोक गर्ने, मोटिभेट गर्ने वा यसको पक्षमा नलागिरहन डिमोटिभेट गर्ने किसिमका कुनै घटना हुन्छन् केही लाग्छ? त्यो ह्युमन नेचर हो, त्यो ह्युमन नेचर हो। मैले गरिरहेको काममा कतातिर कम्पिटिसन आयो भने डेफिनेटली मैले पनि कुनै न कुनै योजना बनाएको हुन्छु, त्यो त्यस्तो छ भने म त्यसमा कुनै पनि सरप्राइज मान्दिनँ। तर त्यो त्यसमा बग्ने अबको युवा पुस्ता त्यसमा बग्छ जस्तो लाग्छ कि अडिग हुने देख्नुहुन्छ? सबै युवा पुस्ता 100% छ पनि भन्दिनँ, तर इन जेनरल पहिले भन्दा होइन अहिलेको युवा पुस्ता इज मोर एजुकेटेड। एजुकेसनले पनि मान्छेको थट प्रोसेसलाई धेरै फरक पार्छ। विद्या नै शक्ति हो, त्यो शक्ति बोलेर मात्रै कराएर मात्रै आउँदैन, ठुलो स्वर गर्दैमै शक्ति आयो भनेर होइन। मेरो त आवाज ठुलो नि, आवाज ठुलो भने म शक्तिशाली हो होइन, मैले त पोइन्ट लजिकली तपाईँलाई एक्सप्लेन गर्न सक्छु। तपाईँलाई म अहिले सोध्छु नि, मैले बोलेको कुराहरू तपाईँलाई गलत लागेको छ आज भनिदिनुहोस् न त। म तपाईँलाई म आज प्रश्न गर्छु, आज प्रस्तुतता तपाईँले मलाई लिएर आउनुभयो, वाज इट वर्थ इट अर नट? म त खुसी छु। अनि सिम्पल एज द्याट, इट्स अल अबाउट मेकिङ पिपल अन्डरस्ट्यान्ड, सबैलाई बुझाउने तरिका। आज यो टपिक जुन मैले बुझाउँछु नि, कहिले काहीँ अलिकति इमोसनली हाई भएर कुरा गर्छु, कहिले लो भएर गर्छु, किनभने तर यो कुरा जुन प्रोफेसनमा जुन बेला तपाईँ जे गरिरहनु भएको हुन्छ त्यो कतै, मैले तपाईँलाई अघि सोधेँ त तपाईँ इन्जिनियरको कुरा यहाँ गर्नुहुन्छ, तपाईँ इन्जिनियर हुँदाखेरि यहाँ विजय लामासँग यस्तो कला चलचित्रका विषयमा कुरा गरौँ, चलचित्रपट्टि कसरी लाग्नु? चलचित्र त आकल झुकलमा आएको आजकल पनि फेरि त्यही किन छैन, तपाईँ हेर्नु लागेको छ नेपाली चलचित्र पनि हेरिदिनु पर्यो सबले, होइन फेरि त्यही पुरानो हिसाबले झन्डै 40 वर्ष उनीहरूले चलचित्रमा प्रवेश गरेको। भर्खर मैले पहिलो हेरेको राको तपाईँको, योभन्दा धेरै अगाडि आदर्श नानीमा खेलेको 1982 रिलिज गरेको सिनेमा। म त के भन्छु भनेदेखिलाई, नेपाली चलचित्रमा म त झन् खुसी छु, ला यस्तो राम्रो छ, अहिले कस्तो स्ट्यान्डर्ड सिनेमाहरू बनेको छ हेर्नुलाई पनि। भर्खर मात्रै सरौतो भन्ने सिनेमा सकाएँ, त्यसमा एउटा मार्सल आर्टको गुरुको भूमिका निर्वाह गरेछु, त्योभन्दा अगाडि बबी। यति धेरै कुराहरू कसरी म्यानेज गर्न सक्नु भएको छ? सिनेमा पाइलट, प्रवक्ता, सामाजिक अभियान साहब, प्रस्तोता साहब, दिनमा 86,400 सेकेन्ड हुन्छ, त्यसलाई म्यानेज गर्न सक्नुहुन्न? हामीले घन्टा भन्यो भने 24 घन्टा मात्रै हुन्छ, त्यो आफ्नो मिनट भन्दाखेरि 1440 मिनट हुन्छ होइन, आफ्नो जीवनमा काममा सन्तुष्ट हुनुहुन्छ किन छैन? म त आइएम भेरी ह्याप्पी, म तपाईँसँग आज बोलेको किन थाहा छ, दिस इज प्यासन, त्यस कारण म आएर प्यासनली बोलेको छु। मेरो फ्लाइङ पनि त्यस्तै प्यासन हो, अभिनय गर्ने पनि मेरो प्यासन हो, त्यस कारण त मैले अघिदेखि तपाईँलाई निवेदन गरेको छु, प्लिज डोन्ट टेक मी अदरवाइज। म जहाँ जतिखेर जुन घडीमा जे अवस्थामा हुन्छु म त्यो अवस्थामा मात्रै हुन्छु, मलाई कसैले पनि छुँदैन। मैले भन्दै अस्ति पनि भने, आज तपाईँसँग यहाँ बोल्दै गर्दाखेरि यदि यहाँ भुइँचाल आइदियो भने सबै भाग्यो भने म भाग्दिनँ, म तपाईँसँग यतिकै बोलिरहन्छु ल। फाइनल्ली जाँदा जाँदै नेपालको यो जुन ध्वजावाहक विमान छ
यसको भविष्य के देख्नुहुन्छ? ब्युटिफुल, राम्रो। नेपाली जनताको साथ यसपालि जुन किसिमको साथ प्रवक्ता विजय लामाले पायो नि, त्यो नै एउटा प्रमाण हो, सबुत हो कि अबका आउने दिनहरूमा नेपाल एयरलाइन्सले राम्रो गर्छ है। यहाँको अभियान सफल बनोस् शुभकामना छ। धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल वायु सेवा निगमका केही सबै अगाडिका प्रवक्ता वरिष्ठ पाइलट क्याप्टन विजय लामासँग। हामी अर्को हप्ता द भ्यू विचार मन्थनको अर्को अङ्क लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। आजलाई द भ्यू विचार मन्थन यति। नमस्कार।